नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ द भोइस अफ सिक्किममा। म सुस्मिता भुजेलको साथमा र दर्शकबिन, तपाईँलाई जानकारी दिन चाहन्छौँ कहिले हाम्रो समक्ष हुनुहुन्छ मिस्टर विद्यार्थ राज प्रधान हुनुहुन्छ। उहाँ एउटा लेखक हुनुहुन्छ है, हाम्रो सिक्किमकै हुनुहुन्छ र सिक्किमकै छोरा भनौँ न है, सिक्किमको सान हुनुहुन्छ उहाँ एउटा, र अहिले हाम्रो समक्ष हुनुहुन्छ। र उहाँको बारेमा हजुरलाई जानकारी दिन चाहन्छु। उहाँ एउटा राइटर हुनुहुन्छ है, उहाँ एउटा अथर हुनुहुन्छ जसले किताब भइसक्नु भएको छ। वकिङ द पाथ अफ लाइफ भनेर उहाँले लेखिसक्नु भएको छ। उहाँले यो किताब लेख्नमा 2016देखि स्टार्ट गर्नुभएको र हालैमा 2018मा उहाँको पब्लिस भइसकेको छ। यो पब्लिस ब्लू रोजबाट भएको छ र साथै हजुरहरूलाई जानकारी दिन चाहन्छौँ यो किताब वर्ल्ड वाइड नै पब्लिस भएको छ। र दर्शकबिन, तपाईँले यो किताबको बारेमा जान्न चाहनुहुन्छ भने यो किताब तपाईँले एमाजोन र फ्लिपकार्ट, स्न्यापडिल्सहरूतिर पाउन सक्नुहुनेछ र साथै अहिले रिसेन्टली अभाइलेबल एमाजोनमा रहेको छ। र दर्शकबिन, तपाईँले यो किताब के रहेको छ, के लेख्नु भएको छ भन्दाखेरि विशेष कारण मोटिभेसनल स्पिच है। अहिले हालैमा हाम्रो युथहरूलाई एकदमै धेरै मोटिभेसनल कुराहरू र मोटिभेसनल चिजहरू हामीलाई एकदमै जरुरत रहेको छ। र दर्शकबिन, तपाईँहरूले त्यहाँ गएर हजुरले उहाँले लेख्नुभएको किताब तपाईँहरूले पढ्न सक्नुहुनेछ, एकदमै इन्ट्रेस्टिङ रहेको छ। र दर्शकबिन, तपाईँलाई यसरी नै उहाँको बारेमा अझै जानकारी दिनु पर्दाखेरि उहाँले यसरी नै अन्य किताबहरू पनि लेख्न गइरहनु भएको छ र लेखिरहनु भएको छ। उहाँले रिसर्च गरिरहनु भएको छ, उहाँ एउटा रिसर्च पर्सन पनि हुनुहुन्छ। र साथै उहाँले रिसेन्टली भनौँ न है, रिसेन्टली भन्नाले पनि हजुरले उहाँले 2018 to 2019 भित्रमै उहाँले रिनाउन्ड एउटा वर्ल्ड पब्लिसर, उहाँ एउटा डेस्क पनि हुनुभएको छ। एज अ अथर उहाँले पाइसक्नु भएको छ। र आज हाम्रो भोइस अफ सिक्किम आज उहाँको समक्ष हामी आइपुगेको छौँ र उहाँसँग केही कुराकानी गर्नका निम्ति, उहाँसँग केही बातचित गर्नका निम्ति हामी रिसर्च है, किताब लेख्न, किन अहिलेको जेनेरेसनमा धेरै कम्ती मात्रामा मात्रै हुनुहुन्छ जो युथहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ किताब लेख्नमा र धेरै चिज रिसर्च गर्नमा। सो त्यसै कारणले गर्दाखेरि हामी उहाँको समक्ष हामी आइपुगेको छौँ, उहाँसँग केही बातचित गर्नेछौँ। नमस्कार अनि स्वागत छ तपाईँलाई भोइस अफ सिक्किममा। नमस्कार अनि भोइस अफ सिक्किमलाई धेरै धेरै धन्यवाद है मेरो तर्फबाट है। र म अब फर्स्ट टाइम हो है यसरी मिडियामा आएको, र अब मैले धेरै कुराहरू लेखेँ है, धेरै कुराहरू जाने र धेरै कुराहरू अब रिसर्च पनि गरेँ। र अब यसको अब फल स्वरूप चाहिँ मैले सायदै अब पाएको छुइनँ होला जस्तो मलाई लाग्दछ अहिलेसम्म। र अब त्यसले गर्दा आई एम स्टिल ट्राइङ टु ग्र्याब होल्ड on it, and till now since my mother was there who was supporting me, and since then she got retired, and then because of that I needed some help from everyone else, from the public of the Sikkim and all the government of the Sikkim and everyone else. And so I went to them as well, and later on I found out like it is quite very difficult to approach the government and to set things in a right path which you have thought, as your thought. अब तपाईहरुको विचार र तपाईको के छ र कसो छ भनेर एउटा अब सरकारको समक्ष पुर्याउनु धेरै साह्रो रहेछ, मैले अहिले बुझेँ। र मैले अब यो पाथमा म हिँड्नु त हिँडेँ, तर अब म अझै पनि अब अचिभ चाहिँ मैले केही कुरो मैले गरेको छुइनँ। अब सायद म अब मिडियाहरुमा नआएर पनि होला, र सायद अब मेरो अब कतिवटा आफ्नै पनि अब उयोहरू होला है, मेरो ड्रब्याक्सहरू पनि हुन सक्छ अब कतिवटा कुराहरुमा है। अब द्याट आई टेक इट है, द्याट आई appreciate whatever the public says, and I have done many things. I have done many things, like I have written a book, and I'm also writing a motivational book much more, and I want to write much more about the motivation. र यसरी नै है तपाईको बात गर्दै हजुरले जस्तो सेल्फ रिसर्च गर्नुहुन्छ नि है अनइम्प्लोइमेन्टको बारेमा पनि, र तपाईले यु हेभ रिसेन्टली कन्भर्टेड इन्टु टुरिज्म पट्टि है, सस्टेनेबल टुरिज्म पट्टि तपाई अहिले
रिसर्च गरिरहनु भएको छ र काम गरिरहनु भएको छ है। र यो विषयमा अलिकति बताइदिनुहोस् न, किनभने हजुरले तपाईँले जसरी मोटिभेसनल किताबहरू लेख्नुहुन्छ है, तपाईँ एज अ अथर पनि हुनुहुन्छ र तपाईँ पहिलोचोटि मिडियामा आउनुभएको छ र तपाईँको कामको बारेमा तपाईँले बताइरहनु भएको छ र तपाईँको जुन चाहिँ यो प्रोजेक्ट जुन चाहिँ सस्टेनेबल टुरिज्मको बारेमा छ, यो विषयमा अलिकति बताइदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई, किनभने यसको टुरिज्म इज लाइक सिक्किममा अहिले एकदमै चलिरहेको छ र विशेष कारण हाम्रो अपकमिङ युथ्सहरूलाई पनि एकदमै म्यान्डेटरी र चाहेको कुरा रहेको छ। यो विषयमा अलिकति तपाईँको कस्तो रिसर्च रहेको छ र तपाईँको पर्सेप्सन कस्तो रहेको छ बताइदिनुहोस् न। यो हाम्रो मैले सिन्स अब यो मोटिभेसनलको किताबहरू लेख्दै जाँदाखेरि है, म अर्को अब पाथ भनौँ न है, अर्को उयसमा पनि पुगेँ र हाम्रो अनइम्प्लोइड युथ्सहरूलाई देखेँ र हाम्रो अब यो अब सोसाइटीलाई देखेँ है, बिग्रिँदै गरेको, नासिँदै गरेको धेरै थोर छ यहाँनिर, कतिवटा कुरोहरू मैले देख्दै गरेको र अब अन्त त्यो सबै कुरो लेख्दाखेरि चाहिँ, त्यो सबै कुरो देख्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि अनइम्प्लोइमेन्टले धेरै थोर यहाँनिर अब कतिवटा कुरोहरू प्ले अब उयो भइरहेको छ है। अन्त उसको अब उयसमा हेर्दाखेरि चाहिँ अब मलाई चाहिँ लाग्यो अब टुरिज्म है, एउटा हामीले कुनै पनि टुरिस्टलाई हामीले सोध्यौँ भने है, अब छाङ्गु लेकको बारेमा सोध्यौँ भने हम तो 2 बार जा चुका है भन्छ अहिलेको है, अब टुरिस्टहरू जो पनि आउँछ यहाँनिर। अन्त अब टुरिस्टहरू यहाँनिर आउने गर्छ डिस्कोको लागि, यहाँनिर आउने गर्छ नाच्नको लागि, यहाँनिर आउने गर्छ मजाको लागि, यहाँनिर आउने गर्छ र अब यहाँनिर अब यो अब फर्मै अब डिफ्रेन्ट अब भइसक्यो भनौँ न है, अब यसको अन्त अब त्यसको उयसमा अब हेर्दाखेरि चाहिँ मैले यो रिसर्चमा चाहिँ मैले सिक्किमलाई है सेग्रिगेट गरेँ है टुरिज्ममा है, लाइक एज इन अल्पाइन टुरिज्म, सब ट्रपिक टुरिज्म र ट्रपिक है। हाम्रोमा तीनटै चिजहरू छ है। हाम्रोमा अब गरम जग्गा पनि छ, हाम्रोमा सेमी गरम जग्गा पनि छ, हाम्रोमा चिसो जग्गाहरू पनि छ र अब लाइफस्टाइलहरू पनि डिफ्रेन्ट छ है। अब पिपलहरूको लाइफस्टाइल पनि डिफ्रेन्ट छ, कल्चर पनि डिफ्रेन्ट छ, हेरिटेज पनि डिफ्रेन्ट छ, इकोलोजी इज अल डिफ्रेन्ट एन्ड बायोडाइभर्सिटी इज अल डिफ्रेन्ट, द प्लान्ट्स वी गेट इज अल डिफ्रेन्ट, द मेडिसिनल प्लान्ट्स द्याट वी गेट इट इज अल टुगेदर ए अब डिफ्रेन्ट अब सब्जेक्ट है। अन्त सो वाइ नट अब ब्रिङ अल दिज थिङ्स अब टुगेदर हुन्छ नि अन्डर वान रुफ एन्ड स्टार्ट अप ए टुरिज्म विच इज ए अब सस्टेनेबल टुरिज्म, विच विल बी ए सस्टेनेबल टुरिज्म इन विच विल फोकस अन अब तपाईँको एल्पाइन र सब ट्रपिक र यसमा है। र अन्त त्यहाँदेखिको अब नेक्स्ट कुरा चाहिँ हामीले फोकस अब यसमा हेर्नु पर्दाखेरि चाहिँ अब नेक्स्ट कुरो चाहिँ हामीले यसमा इकोलोजी हेऱ्यौँ है, यसमा कल्चर हेऱ्यौँ, यसमा हेरिटेज हेऱ्यौँ, यसमा सब कुरो हेऱ्यौँ है। यसमा त्यो सबै कुरो हामीले हाल्दाखेरि चाहिँ द टुरिज्म विल बी मच मोर इन्ट्रेस्टिङ आई गेस। इट विल टर्न अप द अब फेस अफ द अब टुरिज्म है। अब किनभने अहिले जुन चाहिँ अब टुरिज्म छ 8 पोइन्ट्स 9 पोइन्ट्स कुनै के छाङ्गु लेक नथुला के भन्ने त्यो सबै कुरा चेन्ज भएर गएर अल्पाइन सब ट्रपिकल र ट्रपिकलमा आउँछ। अन्त त्यहाँदेखिको यसमा अर्को हामीले अब बहस हामीले अब इनलाइन पर्मिट र के बारेमा हामीले अब बहस अब गरिराखेकै छौँ र अब त्यसमा पनि अब यसले धेरै कुरो अब सहयोग दिन्छ होला भन्ने चाहिँ मेरो आशा छ है। अब किनभने अब टुरिस्टहरू अब जति पनि भित्रिन्छ है उहाँहरूलाई हामीले क्वेसन्स अब सोध्नुपर्ने हुन्छ है। तपाईँहरू कहाँ जानुहुन्छ, अल्पाइनमा जानुहुन्छ या सब ट्रपिकल या ट्रपिकल या तिनटामै जानुहुन्छ। अन्त अब 1 दिनको लागि जानुहुन्छ या 3 दिनको लागि जानुहुन्छ या 10 दिनको लागि जानुहुन्छ, उनीहरूलाई पनि हुन्छ। र नेक्स्ट थिङ चाहिँ के हुन्छ भने चाहिँ यसलाई हामीले मार्केटिङ राम्रो गऱ्यौँ भने चाहिँ है यसमा रिसर्च गर्ने अब फेलोसिप गर्नेहरू, रिसर्च गर्नेहरू है, पिएचडीज गर्नेहरू, डक्टरेट्स गर्नेहरू
उनीहरूलाई पनि धेरै हुन्छ। अन्त अब त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अब मार्केटिङ अब हामीले को उयसमा हेर्दाखेरि है युनिभर्सिटिजदेखिको लिएर अब जेनरल उयसहरूदेखिको लिएर सबै थोरमा हामीले यसलाई मार्केटिङ उयो चाहिँ अब जरुरी छ है, आवश्यक छ। अन्त अन्त अब त्यहाँदेखिको नेक्स्ट उयसमा हेर्दाखेरि चाहिँ हामीले यसमा अब मेडिसिनल अब प्लान्ट्सहरू मैले भनिहालेँ है, तपाईँलाई फ्लोरा फ्लोनाहरू भनिहालेँ है, जस्तो अब अन्त यसमा अन्त अब डिपार्टमेन्ट्सहरू पनि अब उनीहरूलाई आफ्नो आफ्नो अब जग्गा दिएको हुन्छ है, अब जहाँनिर उनीहरूले आफ्नो आफ्नो अब सोकेस भनौँ न है, उनीहरूको प्रडक्ट्सहरू अब सोकेस अब उयो गर्नु पर्यो है। अन्त अब त्यहाँदेखिको अब जस्तो अब एनिमल हस्बेन्ड्री मानिलिउँ है, एनिमल हस्बेन्ड्रीले कतिवटा सोकेस गर्छ है, फ्लोरा फोनाले अब कतिवटा सोकेस गर्छ। अब कतिवटा कुराहरू हामीले मार्केट गर्न सक्छौँ, हामीले बेच्नु सक्छौँ, हामीले त्यहाँबाट रेभेन्यू पनि जेनेरेट हुन्छ र इम्प्लोइमेन्ट त जेनेरेट हाम्रो हुन्छ अभियसली हुन्छ इम्प्लोइमेन्ट त जेनेरेट, र इम्प्लोइमेन्टको साथसाथमा हाम्रो रेभेन्यू पनि जेनेरेट हुन्छ र त्यसलाई हामीले राम्रोसित अब मार्केटिङ अब गरेर र राम्रोसित अब सर्कुलेट हामीले अब गऱ्यौँ भने है, हाम्रो रेभेन्यूलाई हामीले राम्रोसित घुमायौँ भने हामीले फर्दर मोर अझै अब यसपालि हामीले 4000 जना लिन सक्यौँ भने अर्को पालि 8000 जना लिन सक्छौँ है, किनभने यसमा डिफ्रेन्ट फिल्ड्स छ है। अब यसमा मार्केटिङ फिल्ड छ, यसमा अब प्रोडक्सन फिल्ड छ, यसमा सबै कुरा छ र यसमा इम्प्लोइमेन्टको अब तपाईँले स्तर हेर्नुहुन्छ भने एउटा लोवर लेभलको है, जस्तो अब एउटा धान उमार्ने मान्छेलाई पनि हामीले इम्प्लोइमेन्ट गराउन सक्छौँ। यसमा एउटा धान उमार्ने मान्छेदेखिको लिएर धान उम्रिसकेपछि त्यसलाई बेच्नेसम्म हामीले सोचेर चाहिँ हामीले इम्प्लोइमेन्टको बारेमा कस्तो प्रकारले सोच्नु पर्यो। जस्तो अब फुलमा रोप्ने गोड्ने मालीदेखिको लिएर हामीले माथिसम्मको लागि द्याट मिन्स लोयर टु हायर लेभलसम्म है, या लोवर टु हायर लेभल अफ इम्प्लोइमेन्ट वी क्यान जेनेरेट। अन्त अब हाम्रो अब युथ्सहरूमा हेऱ्यो भने पढेको पनि धेरै छ, क्लास 10 पढेको पनि धेरै छ, 8 पढेको पनि धेरै छ, 9 पढेको पनि धेरै छ, कोही अब बस्तीमा बसेर अनइम्प्लोइड भएको पनि धेरै छ। सो वी क्यान ग्यादर अल अफ देम एन्ड वी क्यान पुट टुगेदर। द्याट मिन्स देयर इज अ लट्स अफ एडभान्टेज एज वेल फर द युथ कमिङ अप, जति पनि अपकमिङ युथ्सहरूको लागि चाहिँ धेरै एडभान्टेज रहेछ यो प्रोजेक्टमा चाहिँ। सो लाइक जुनै पनि प्रोजेक्टमा एडभान्टेज एन्ड डिसएडभान्टेज रहेको छ नि, सो लाइक यसको विषयमा अलिकति बताइदिनु न। एडभान्टेजेसहरू चाहिँ मैले अब तपाईँलाई भने है, अब डिसएडभान्टेजेसहरू चाहिँ के हुन्छ भने चाहिँ हाम्रो अब डिपार्टमेन्ट्सहरू धेरै छ है, उहाँहरू सायद एकअर्कामा नमिल्ला है, एउटा डिपार्टमेन्टको डाइरेक्टरले अर्को डिपार्टमेन्टको कुराहरू नखाइदेला, अर्को डिपार्टमेन्टको डाइरेक्टरले अर्को कुराहरू नखाइदेला, र यसलाई चाहिँ अलिकति मिलाएर सबै कुरो है, सबै कुरोलाई अब यसो अलिकति मिलाएर एउटा बिचमा एउटा एडमिनिस्ट्रेटिभ बडी एउटा बसेर त्यहाँदेखिको यो सबै कुरालाई उयो गर्यो भने चाहिँ सायदै अब यसको अब उयोहरू त अब धेरै अब उयो नै छ है, डिसएडभान्टेज द्याट मिन्स हटेर जान्छ अनि इट्स यो प्रोजेक्टले चाहिँ बेनिफिट्स अगाडिलाई बेनिफिट्स चाहिँ एकदमै बढाउने छ नि त है। 100% त अब बेनिफिटै दिन्छ है। अब 100%मा चाहिँ 1 or 2% चाहिँ अब यसमा अलिकति अब नेगेटिभिटी छ होला सायद है, अब त्यो अब गर्दै जाँदाखेरि पनि अब कतिवटा अब नेगेटिभिटीहरू निस्केला है, त्यो त मैले एनालाइज गरेको छुइनँ किनभने यो स्टार्ट भएको छैन है। तर यो प्रोजेक्टको लागि मैले पिएमओ, मैले होम मिनिस्ट्री, मैले कन्सर्न्ड अब मिनिस्ट्रिजहरू सबैलाई मैले लेखिसकेँ है। अन्त अब हाम्रो स्टेटबाट चाहिँ के चाहिँ हुनुपर्ने छ भन्दाखेरि चाहिँ हाम्रो स्टेटबाट चाहिँ अलिकति गएर यसलाई पर्स्यु गरिदिने, हाम्रो स्टेट गभर्मेन्टले यसलाई पर्स्यु गरिदिनु भयो भने चाहिँ सायदै मलाई लाग्छ कि सेन्ट्रल गभर्मेन्टले सायदै नो त भन्दैन होला, किनभने यो फर्म अफ टुरिज्म वर्ल्डमा कहीँ पनि भएको छैन है। एउटै जग्गा छ, त्यो पनि एउटै फर्ममा मात्रै लिएको छ, स्विजरल्यान्डमा छ एउटा अब अल्पाइन टुरिज्म भनेर स्विजरल्यान्डमा लिएको छ, अरू जग्गा त संसारमा सायद कहीँ पनि लिएको छैन होला यस्तो खाले अब टुरिज्म। मलाई लाग्यो अब मैले जहाँसम्म रिसर्च गरेर मैले पढेको अनुसार चाहिँ यस्तो खाले टुरिज्म चाहिँ कहीँ पनि लिएको छैन संसारमा, तर सिक्किमै पहिलो हुन्छ यस्तो खाले अब उयसमा चाहिँ लियो भने चाहिँ। तर अब भाग्यवश
अब भनौँ या अब भाग्यवश भनौँ या मैले बहुत अब ट्राई पनि गरेँ, तर मैले अब टप लेभलसम्म अब हाम्रो अब सीएम साहबसम्म भनौँ या अरू कोहीसँग भनौँ, उहाँहरूसम्म अब मैले यो कुराहरूलाई अब पुर्याउनु र अब बुझाउनु सक्नु अब मैले अब ट्राई चाहिँ गरेँ, तर मैले सकिनँ है। किनभने म बिचमै कतै न कतै रोकिएँ है, बिचमै अब कतै न कतै के भयो है, अन्त अब बिचमै अब म जाँदा जाँदै अब कतैबाट अब फर्काइयो है या कतै के भयो र अब यो यस्तो खाले कुरा हो भनेर अब अरूलाई मैले अब बुझाउँदाखेरि पनि सायदै यसलाई बुझ्ने मान्छेहरू धेरै कम्ती छ होला है। अब किनभने हाम्रो टुरिज्म चाहिँ अब स्याचुरेसनमा आउँदैछ भनेर सायद एनालाइज गर्ने मान्छेहरू सिक्किममा धेरै कम्ती छ होला मेरो विचारमा चाहिँ। अब स्याचुरेसनमा आउँदैछ हाम्रो टुरिज्म र अब यसलाई चाहिँ स्याचुरेसनबाट चाहिँ उचालेर लिएर आएर चाहिँ सस्टेनेबल हामीले बनाउनु जरुरी छ र अब यसैमा चाहिँ मैले अब यो काम अब गरेर मैले सबै कुरा मैले अब गरिरहेकै छु अहिलेसम्म। र है तपाईँले जुन चाहिँ किताब लेख्नु भएको छ नि, तपाईँ अब अहिले रिनाउन्ड लाइक यु हेभ अलरेडी तपाईँले पाइसक्नु भएको छ एज अ अथर भनेर पनि, र तपाईँले किताब लेख्नु भएको छ वकिङ द पाथ अफ द लाइफ भनेर लेख्नु भएको छ। त्यो एकदमै मोटिभेसनल रहेको छ फर द युथ फर एनी वान अफ अस है, जो एनी वान अफ अस है, नट ओन्ली द युथ है, युथको लागि मात्र होइन त्यो किताब तपाईँहरूले सबैले पनि पढ्न सक्नुहुनेछ। र यो विषयमा चाहिँ अलिकति बताइदिनुहोस्, हाउ कम हुन्छ नि तपाईँले कसरी इनिसिएटिभ लिनुभयो र हाउ लाइक तपाईँको इन्ट्रेस्ट कसरी बढ्यो त द्याट यु आई हेभ टु राइट अ मोटिभेसन, किनभने सिक्किममा आई थिङ्क यु आर द ओन्ली वान हु हेभ रिटन द मोटिभेसनल किताब लेखेर पब्लिस भइसकेको छ वर्ल्ड वाइडमा, अनि 2018मा है, यु आर द फर्स्ट वान आई गेस। अनि तपाईँलाई कसरी इन्ट्रेस्ट जाग्यो कि द्याट यु हेभ टु राइट द मोटिभेसनल लाइक किताब भनेर, तपाईँलाई कसरी आयो, थट्सहरू आएर तपाईँले लेख्नुभयो, यो विषयमा बताइदिनुहोस् न। म चाहिँ अब धेरै अब फर्स्टमा हेर्दाखेरि चाहिँ है, म चाहिँ दुबईमा थिएँ है, म्याकडोनल्ड्समा थिएँ है, एज अ अब राम्रो मेरो त राम्रो इन्कम थियो, राम्रो सब कुरो थियो, तर मैले सबै छोडछाड गरेर मेरो विचार के आयो भन्दाखेरि चाहिँ म फर्केर आउँछु र स्टेटको लागि कुछ यसो मैले सोच्नु सक्यो भने धेरै कुरा हुन्छ होला भन्ने। किनभने मेरो मोटिभ अफ लाइफ जहिले पनि के छ भने चाहिँ पहिला सुरु चाहिँ नेम छ है, त्यहाँदेखि चाहिँ फेम छ, त्यहाँदेखिको मात्रै मनी छ है मेरो अब उयसमा चाहिँ है। अन्त पहिला सुरु नाम हुनु पर्यो, त्यहाँबाट काम हुनु पर्यो, त्यहाँबाट मात्रै पैसा हुनु पर्यो। पहिला सुरु पैसामा मेरो केही उयो छैन। अन्त अब त्यही अब सिद्धान्तले गर्दाखेरि पनि होला सायद म अहिलेसम्म अब तपाईँहरूको अब समक्ष आइपुगेको थिइनँ, मिडियाको समक्ष आइपुगेको थिइनँ र मेरो आफ्नो काम मैले आफै गरिरहेको थिएँ र मेरो भित्रभित्रै नै मैले गरिरहेको थिएँ। र अब नाम यो सबै कुरोहरू मैले अब सोच्दाखेरि चाहिँ त्यहाँदेखिको जब म उताबाट फर्केँ, त्यहाँदेखिको रिलायन्समा मैले एज अ जिएम जस्तै है, सिलिगुडीको मैले अब सेटअपको लागि कतिवटा कुराहरू गरेँ। त्यहाँदेखिको चाहिँ म गान्तोक आएँ। देन आई स्टेड फर नियरली अबाउट 6 months एज एन अनइम्प्लोइड। आई फेस्ड द फेज अफ अनइम्प्लोइमेन्ट र त्यहाँदेखिको चाहिँ आई गट मोटिभेटेड कि आई हेभ टु राइट समथिङ। किनभने मोटिभेसन भन्ने कुरो यस्तो रहेछ कि अब पिपललाई इच एन्ड एभ्री टाइम हेल्प गर्दा रहेछ भन्ने खाले चाहिँ मैले बुझेँ। किनभने अहिले हाम्रो अब सिक्किममा हेऱ्यो भने है, पहिला हेर्दाखेरि मोरल साइन्स भन्ने एउटा सब्जेक्ट हुन्थ्यो, तपाईँलाई याद छ होला सायद है। अहिले सिक्किमको हाम्रो करिकुलममा मोरल साइन्स छैन। अन्त अहिलेको लाइक 5, 6, 7, 8 सम्म चाहिँ हामीले पढेको थियौँ गभर्मेन्ट मोरल साइन्समा, एन्ड इट वाज कम्पलसरी टु पास है। इफ यु फेल इन मोरल साइन्स यु विल फेल थियो। अन्त मोरल साइन्स इज द बेसिक भ्याल्यु द्याट यु हेभ टु गिभ to the students, and now in the curriculum of Sikkim there is no moral science at all. Moral science has been taken out, just like अब हुन्छ नि अब plucking अब flower अब from the उयो नि moral science त उखालेर फ्याँकिदियो। सो वाट इज मोरल साइन्स? मोरल साइन्स उखालेर फ्याँकिदिएपछि त के चाहिँ रह्यो? मेरो हिसाबमा चाहिँ के चाहिँ रह्यो है? मोरल साइन्स इज द बेसिक थिङ, सो विच द अब गभर्मेन्ट हेज टु ब्रिङ ब्याक
मोरल साइन्स हाल्नुपर्छ, तब मात्रै स्टुडेन्ट्सहरूमाथि तब मात्रै एउटा जागरुकता आउँछ र भोलिको दिनमा म जस्तो लेख्ने, म जस्तो सोच्ने, म जस्तो केहरू गर्ने मान्छेहरू धेरै धेरै उत्पन्न हुन्छ। र यो मोरल साइन्स चाहिँ जब छैन भने चाहिँ मान्छेहरू यसरी लथालिङ्गै भएर जान्छ। कोही एडिक्स हुन्छ, कोही के हुन्छ, कोही के हुन्छ है। अब म इभन अहिले अब ड्रग एडिक्सनको उयसमा म अहिलेसम्म मैले अब बोल्नु पनि अब म गएको पनि छुइनँ है। इनफ्याक्ट आई क्यान गिभ देम अब मच मोर है। अब सुसाइडल केहरू भन्नेहरू छ, आई क्यान गिभ देम मच है। अब तर अब आई हेभ अब नेभर बिन, किनभने म यसरी आएकै थिइनँ, त कसरी मलाई चिनेकै थिएन त कसरी गर्छ है। त्यो पनि मेरो पनि गल्ती हो, मेरो पनि गल्ती हो। म पनि यसरी नआउनु मेरो पनि गल्ती हो। र अब मैले अब सोचेर मेरो दिमागमा राखिरहनु मेरो गल्ती हो त्यो है, त्यो म मान्छु है। र अब अहिले चाहिँ मैले अब सोच्दाखेरि र अरूहरूले पनि भन्दाखेरि चाहिँ यु सुड कम आउट, यु सुड कम आउट, यु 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 अब यु सुड गिभ अब अलिकति अब हुन्छ नि अब सोसाइटीलाई फिडब्याक तिमीले दिनुपर्छ। अन्त त्यो सबै कुरा अब यसो गर्दाखेरि आई एम इन्टु अब मल्टिपल टास्क राइट नाउ है। म एचआर पनि हो, अब थुप्रो अब यसको उसको त किन भनिबस्नु होइन। अब त्यसले गर्दाखेरि यस आइएम अर्निङ एज वेल एज आइएम राइटिङ एज वेल एज डुइङ मेनी टास्क अब साइड बाई साइड। आई राइट अब नर्मली अप टु 2 o'clock इन द मर्निङ है। अब समटाइम्स द होल नाइट आई राइट एन्ड अब एकैचोटि उठेर लुगा फेरेर सिधै काममा पनि जान्छु कोही बेला। अन्त त्यो सबै कुरो हेर्दाखेरि चाहिँ अब मोटिभेसन चाहिँ यो अब पेन्डेमिकले पनि ल्यायो क्या, यो पेन्डेमिकले पनि ल्यायो। एन्ड नाउ इज द राइट टाइम टु मोटिभेट द पिपल। अन्त यो किताब जुन चाहिँ मैले लेखेँ है, वकिङ द पाथ अफ लाइफ, यो पेन्डेमिक आउँछ भनेर मैले लेखेको किताब होइन। यो किताब मैले 2008मा लेखेको किताब हो है। 2008मा अब वर्ल्ड वाइड उयो भएको है। अन्त यो किताब चाहिँ तपाईँहरूले अब पढ्नुभयो भने चाहिँ तपाईँहरूले चाहे जेसुकै होस्, चाहे एउटा बुढा र बुढीको झगडा होस्, तपाईँले यो किताब यसो पल्टाइ हेर्नुहोस्, त्यहाँ भेट्नुहुन्छ तपाईँले यो बुढा र बुढीको झगडामा चाहिँ के रहेछ भनेर चाहिँ त्यो पनि बुझ्नुहुन्छ है। चाहे तपाईँ अलिकति आमासँग डिस्कस गरेर तपाईँ यसो होस्, त्यहाँ पनि हेर्नुहोस्, तपाईँले त्यहाँ पनि देख्नुहुन्छ। द्याट मिन्स योर लाइफको जुन चाहिँ जतिवटा पनि हर्डल्सहरू हुन्छ, जतिवटा पनि प्रब्लम्सहरू हुन्छ, सानसानो प्रब्लम्स, सानसानो हर्डल्स केहरू हुन्छ, यु विल फाइन्ड इट इन दिस बुक। You will find it in this book and you can obviously go through it and you can motivate yourself. That means हामीले यो किताब पढ्न थालेपछि इफ यु गेट एनिथिङ रङ है, हामीलाई केही भयो र हामी केही इमोसनली एट्याच छौँ या केही छ भने ब्रोक छ भने इफ हामीले यो किताब पढेछ भने विल फाइन्ड द सल्युसन। के गर्न सक्छ भनेर, कसरी आफूलाई ह्यान्डल गर्न सक्छ, आफ्नो इमोसनलाई हाइड गर्न सक्छ भन्ने चाहिँ तपाईँले त्यो प्रकारले किताब लेख्नुभएको छ। साँच्चैमा एकदमै राम्रो किताब लेख्नुभएको छ र तपाईँलाई हामी भोइस अफ सिक्किमको टिमबाट बेस्ट विसेस पनि दिन चाहन्छौँ। र यसरी नै तपाईँले अन्य किताबहरू पनि लेख्न गइरहनु भएको छ र लेखि नै रहनु भएको छ। तपाईँको सर्टेन टाइम तपाईँले मिलाएर लेख्नुहुन्छ है। र तपाईँको अरू कामहरू के रहेको छ त्यो विषयमा पनि बताइदिनुहोस्। जस्तै सुन्नमा आएको थियो तपाईँले आफ्नै कास्टमा नेवारीमा पनि तपाईँले गर्नुभएको रिसर्च गर्नुभएको भनेर हामीले सुन्नमा आएको थियौँ है। यो विषयमा पनि अलिकति बताइदिनुहोस् न। हाउ कम लाइक तपाईँलाई एकदमै रिसर्चपट्टि चाहिँ एकदमै हुन्छ नि इन्ट्रेस्ट भएर चाहिँ तपाईँ अझै डिपर जानुहुँदैछ, भेराइटीपट्टि भेरियस फिल्डपट्टि नै तपाईँले एकदम इन्ट्रेस्ट लिएर काम गरिरहनु भएको छ। यो विषयमा पनि बताइदिनुहोस् न। म एउटा कुरा फर्स्ट चाहिँ भन्नु चाहन्छु है तपाईँहरूलाई। एउटा मान्छेलाई रिसर्च गर्नुको लागि पिएचडी गर्नु जरुरी छैन। एउटा मान्छेलाई रिसर्च गर्नुको लागि एउटा क्लास 8 पढ्ने, जसले चाहिँ लेख्नु पढ्नु बुझ्छ उसले रिसर्च गर्न सक्छ। फर्स्ट थिङ, ही क्यान रिसर्च अर सी क्यान रिसर्च। उनीहरूले रिसर्च गर्न सकिन्छ। र मैले मेरो आफ्नै अब भाषामा पनि मैले रिसर्च गरेँ है। डाक्टर सिएल प्रधान जो हाम्रो यहाँ हुनुहुन्छ साइकोलोजिस्ट, उहाँहरूसँग पनि मैले अब त्यति बेला अब कन्सल्ट गरेर सबै कुरा गरेर मैले यो किताब, उहाँले पनि भन्नुभयो मलाई कि तपाईँले एउटा नेवारीको उयसमा किन लेख्नु हुँदैन, तपाईँले एउटा नेवारको बारेमा किन यसो अलिकति गर्नु हुँदैन, किन म आफै पनि अब नेवार भएकोले गर्दाखेरि है।
अन्त त्यहाँदेखिको मैले आफ्नो त त्यसमा त मैले गरिनँ, तर अरूले गरेको रिसर्चेसहरूलाई चाहिँ मैले फाइन्ड आउट गरेर सबै कुरा गरेर मैले त्यसलाई चाहिँ अब एउटा सेगमेन्टमा ल्याएर है सबै कुरो त्यसलाई सिक्वेन्समा ल्याएर र मैले त्योहरू पनि मैले गरेको थिएँ है, त्योहरू पनि मैले गरेको थिएँ र अब त्यसमा चाहिँ हाम्रो विधि विधानदेखिको लिएर हाम्रो अब चाडपर्वहरू अब के हुन्छ र कस्तो हुन्छ र के अब कसरी मनाउनुपर्छ र किन मनाउनुपर्छ र किन मनाउनु पर्दाखेरि चाहिँ अब यो गरेको कारण चाहिँ किन हो भनेर चाहिँ अब साइन्टिफिक भ्याल्यु नि, अब जस्तो हामीले अब पूजा गर्दाखेरि फुल चढाउँछौँ, धुप बाल्छौँ, यसको साइन्टिफिक भ्याल्यु के हो हो यसको बारेमा त मान्छेलाई याद छैन नि है। यसको धुप बाल्छौँ हामीले घरमा राति, हामीले के गर्छौँ है, वाट इज द साइन्टिफिक रिजन बिहाइन्ड इट, नो वान नोज। आई गेस तर अब अहिले हालैमा very है, अहिले less हालैमा people चाहिँ एकदमै कम्ती मात्रामा आफ्नो कल्चरलाई, आफ्नो रीतिरिवाजलाई, आफ्नो संस्कृतप्रति चाहिँ कम्ती मात्रामा भइरहेको छ, अहिले एकदमै हराउँदै गइरहेको छ होइन। र तपाईँले त्यो हराउँदै गरेको चिजलाई तपाईँले अगाडि ल्याउन कोसिस गरिरहनु भएको छ है। यसरी नै फेरि तपाईँलाई यसको पनि शुभकामना दिन चाहन्छौँ र साथै तपाईँको एप्रिसिएसनपट्टि जाउँ है। तपाईँले यति धेरै काम गर्नुभएको छ र यति धेरै राम्रो राम्रो चिज एउटा पोइन्ट टु बी नोटेड भन्ने कुरा हुन्छ नि त है, त्यो कुरालाई तपाईँले एकदम गहिराइसँग लिएर तपाईँले अगाडि ल्याउनु भएको छ वर्किङ द यो जुन चाहिँ अर्को त्यो यो थियो मेरो त्यो किताब हो, यसको लागि चाहिँ मैले एउटा सिग्नेचर क्याम्पेन जस्तो एउटा सानो राखेको थिएँ है। सानो भनौँ न, सानो, त्यो साह्रो ठुलो पनि होइन। र अब उनीहरूले चाहिँ धेरै मन परायो, अब कतिवटा थुप्रो मान्छेले मन परायो है, उनीहरूले सिग्नेचर पनि गर्यो। कस्तो प्रकारले गर्नुभएको छ तपाईँको लाइक सिग्नेचर क्याम्पेन कस्तो प्रकारले गर्नुभएको छ? अब मान्छेहरूकोमा गएर र मैले अवेरनेसहरू कतिवटा दिएर है, मैले जतिजना मान्छेलाई भेट्नु सक्छु उहाँहरूलाई अवेरनेस दिएर है। अन्त फर्स्ट त मैले पिके प्रधान जो 6 माइलमा हुनुहुन्छ, जयश्री प्रधान एन्ड पिके प्रधान, उहाँकोबाट स्टार्ट गरेँ र हाम्रो एमएलए वाइटी लेप्चाकोबाट स्टार्ट गरेँ। अन्त मैले यो सिग्नेचर क्याम्पेन है जुन चाहिँ मैले गरेको थिएँ है, मैले स्टार्ट गरेको थिएँ पिके प्रधान है, उहाँ चाहिँ मेरै अब बाजे हुनुहुन्छ है। जयश्री प्रधान, पिके प्रधानहरू चाहिँ उहाँ चाहिँ मेरै बाजे बोजूहरू हुनुहुन्छ र मैले सोचेँ कि आफ्नै बाजे बोजूहरूबाटै म स्टार्ट गर्छु भनेर। त्यहाँदेखि उहाँहरूलाई मैले किताब दिएर सबै कुरा गरेर अब सिग्नेचर क्याम्पेन चाहिँ यस्तो प्रकारले मैले गरेको थिएँ है। अन्त अब धेरै मान्छेहरूले यसलाई एप्रिसिएट पनि गर्यो है, धेरै अब यसमा अब नलेजेबल मान्छेहरू पनि छ, धेरै ट्रस्टहरू पनि छ, धेरै केहरू पनि छ है। अनि उनीहरूले यसलाई एप्रिसिएट पनि गर्यो। अन्त त्यहाँदेखिको अब यो बुक चाहिँ तपाईँको वकिङ द पाथ अफ लाइफ भन्ने बुक चाहिँ यो हो है। र अहिले चाहिँ अब डोनर्स कपी चाहिँ यसरी थियो है, अहिले चाहिँ अब डोनर्स भन्ने चाहिँ यसरी छ है। यो अब डोनर्स कपी यसरी जाँदैछ र यो डोनर्स कपी गरेको कारण चाहिँ किन हो भन्दाखेरि चाहिँ मलाई यसमा अब प्रिन्ट गर्नु पर्यो है। प्रिन्ट गर्दाखेरि मलाई धेरै पैसा लाग्छ, किनभने मैले अब 10,000 वटा कपी मैले प्रिन्टमा निकाल्नु पर्यो भने मलाई ₹1,00,000 लाग्छ। अब अहिले त मैले अब सस्टेन गर्नु सक्दिनँ नि ₹1,00,000। पहिला त मेरो आमाले हेल्प गर्यो, पहिला त कसैले हेल्प गर्यो, अहिले त म सक्दिनँ। अब पहिला जति गरेँ त्यहाँदेखिको अब अहिले चाहिँ मैले अब डोनर्स यस्तो खाले अब उयो गरेर चाहिँ मैले स्टार्ट गरेको थिएँ। अन्त त्यहाँदेखिको अहिले पनि फिलहाल छ, अहिले पनि फिलहाल छ र अब आशा गर्दैछु अब अझै हुन्छ होला सायद है। अब डोनर्सहरू अब सिक्किमबाट हेल्प गर्ने मान्छेहरू हुन्छ होला र म अर्को किताब पनि अब निकालेर अब छापेर ल्याउन सकौँ सायद है। अब भयो भने पनि ल्याउने नै हो, नभए भने पनि ल्याउने नै हो, त्यो त मेरो इच्छा हो है। मैले अगाडि नै तपाईँहरूलाई भनिहालेँ, पहिला सुरु नेम, त्यहाँदेखिको फेम, त्यहाँदेखिको मनी हो है। मेरो उयसमा चाहिँ अब मनी कम्स द लास्ट, फर्स्ट कम्स द नेम एन्ड देन द फेम एन्ड देन। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ? अब मेरो मेसेज त के छ भने चाहिँ अब बेसी जस्तो हाम्रो सिक्किमको युथ्सहरू जति पनि छ है, अनइम्प्लोइड युथ्सहरू छ जति पनि छ, सर्टकट मनीहरू नहेरौँ है। अलिकति अब रिसर्चहरूमा पनि जाउँ है। रिसर्चको लागि मैले भनिहालेँ सबैजना पिएचडी गरेकै हुनुपर्छ भन्ने
जरुरी छैन, सबैजना पिएचडी होल्डर्स र यो नै हुनुपर्छ भन्ने छैन। रिसर्च क्यान बी डन बाई एनी वान। जो मान्छेले लेख्नु र पढ्नु जान्दैछ त्यो मान्छेले रिसर्च गर्दाखेरि अभियसली हुन्छ, त्यसमा केही पनि छैन। र म्याक्सिमम मान्छेहरूले चाहिँ अब मोटिभेटेड भएर र रिसर्चहरूपट्टि र यस्तो अन्य चिजहरूमा चाहिँ अलिकति फोकस गरेर र हाम्रो सिक्किमलाई कहाँबाट हुन्छ र कुन चाहिँ चिजबाट चाहिँ हामीले अपलिफ्ट गर्न सक्छौँ हो त्योहरूपट्टि अलिकति अब फोकस गऱ्यो भने धेरै उयो पनि हुन्छ। र मेरो नेक्स्ट कुरो चाहिँ के छ भने चाहिँ मैले जुन चाहिँ यो टुरिज्मको सिनप्सिस हो यो मेरो है। अन्त यो चाहिँ मैले अब सरकार समक्ष मैले अब दिनु पाऊँ। र अर्को कुरा चाहिँ के हो भने चाहिँ अब सरकारले यसलाई गभर्मेन्ट अफ इन्डियाबाट पर्स्यु गर्नु सकोस् है। अब किनभने मैले यसलाई अलरेडी लेखिसकेको कुरा हो, उनीहरूलाई पिएमओमा पनि लेखिसकेको कुरा हो, सबै कुरामा मैले लेखिसकेको कुरा हो। र अब यसको रेजिस्ट्रेसन नम्बर्सहरू सबै कुरा मेरोमा छ है। मैले कुन चाहिँ डेटमा लेखेँ र कुन चाहिँ रेजिस्ट्रेसन नम्बर, कुन चाहिँ फाइल नम्बरमा उनीहरूले म फाइल नम्बरहरू सबै दियो भने यसको सबै डिटेल्सहरू उनीहरूले पिएमओमा निकाल्नु सकिहाल्छ। र यसलाई पर्स्यु गर्नु सायदै मलाई लाग्छ कि सिक्किम गभर्मेन्टलाई धेरै सजिलो पर्छ होला है। अब एउटा स्टेटलाई अब सस्टेनेबल अब टुरिज्ममा लान्छु भन्दाखेरि त सायदै कुनै पनि गभर्मेन्टले अब कन्ट्रीको अब गभर्मेन्टले नगर त भन्दैन होला जस्तो लाग्छ मलाई। र अब मेरो भन्नुको उयो त्यही छ कि अब एटलिस्ट यसलाई हेरिदिया जाओस् है। र अब अनइम्प्लोइमेन्ट जुन चाहिँ यसकोबाट सल्भ हुन्छ, जुन चाहिँ यसबाट रेभिन्यू हाम्रो जेनेरेट हुन्छ, जिडिपी हाम्रो अलिकति बढेर आउँछ, यो सबै कुराहरूमा पनि अलिकति फोकस गरेर त्यहाँदेखिको उहाँहरूले अलिकति अब काम गर्यो भने चाहिँ मेरो लागि असल हुन्छ सायद जस्तो लाग्छ। मेरो लागि मात्रै नभएर अहिलेको लागि त मेरो लागि असल होला, तर फ्युचरको लागि चाहिँ धेरैको लागि असल हुन्छ यो सायद, मलाई त्यति लाग्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू फर द टाइम है। तपाईँले यति बिजी सेड्युलमा पनि तपाईँले हामीलाई भोइस अफ सिक्किम टिमलाई नै तपाईँले छोटै समय दिनुभयो र तपाईँ कहिले पनि यसरी अगाडि आएर तपाईँको बारेमा बताउनु भएको थिएन र तपाईँले फाइनली मान्नु पनि भयो धेरै रिक्वेस्टको बादमा है। र तपाईँलाई बेस्ट विसेस अनि बिग कङ्ग्रेचुलेसन दिन चाहन्छौँ जुन चाहिँ तपाईँले किताब लेख्नुभएको छ र अझै फर्दर यसरी नै राम्रो राम्रो कामहरू भएर जाओस् भन्ने हामी शुभकामना दिँदैछौँ। र थ्याङ्क यू सो मच सर। थ्याङ्क यू भेरी मच। र यसरी नै दर्शकबिन द भोइस अफ सिक्किमसम्म जोडिरहनुहोस् होला। हजुरहरूको समक्ष हामी फेरि पनि अन्य स्टोरी, अन्य समाचार लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोस् होला द भोइस अफ सिक्किम। म सुस्मिता बुजेलको साथमा क्यामेरा पर्सन आदित्य हाङलिम्बू।